नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला अभागियो पुरपुरोमा सधै छ टारो एकै छिन फुर्सद छैन पर्छ छ टारो अभागियो पुरपुरोमा सधै छ टारो खानु नपिउनु हजुर लखर लखर हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै तपाईहरुको गल्ती हो भाउजू आफूले आफूलाई नै पछाडी छु भनेपछि आफू नै पछाडी परिन्छ आज भोलिको जमानामा पनि नारीले म पछाडी छु भनेर हुन्छ नारी पुरुष बराबर भन्न लागेको त कति वर्ष भइसक्यो ए साथी राजु मास्टरले त गाउँमा ठुलै काम पो गरेछ है भाउजू ठुलो काम होइन कस्तो ठुलो काम ए तपाईँलाई थाहा छैन गाउँमा त तिनवटा सालिक पो ल्याएछ नि त तिनवटा सालिक हो भने कहाँ छ गाउँमा पर्यटक भित्रियोस् भनेर पृथ्वीनारायण शाहको सालिक बलभद्र कुँवरको सालिक र कालु पाण्डेको सालिक ल्याएको छु कैसा म सपनामा छु कि विपनामा छु एकचोटि मलाई थप्पड हान्नुहोस् त म विपनामै छु ऐतिहासिक चिजहरू हाम्रो गाउँमा भएपछि बाहिरका पर्यटकहरू त सिधै हाम्रो गाउँमा अनि अनि त अब होटेल व्यवसाय बढ्यो रेस्टुरेन्ट व्यवसाय बढ्यो गाउँका उत्पादित चिजहरूले ठाउँ पाए अन्त हेर्नुहोस् त होइन ए दारी तिनवटा सालिक मात्रै हेर्नलाई पर्यटकहरू धाई धाई यहाँसम्म आउला नि त आइहाल्छ नि काई साहब कस्तो कुरा गर्नुभयो हाम्रो गाउँ चाहिँ के नराम्रो छ र अनि यहाँ अरू चिज पनि त छ नि ऐतिहासिक कुराहरू अलिअलि अनि त हेर्नुहोस् काई साहब ऐतिहासिक चिज भनेको ऐतिहासिक चिज नै हो हेर्नुहोस् राजु मास्टर यो सालिक चाहिँ कति सय वर्ष पुरानो हो पृथ्वीनारायण शाहको मर्नुभन्दा ठ्याक्कै एक घन्टा अगाडिको सालिक हो काई साहब के हावा कुरा गरे मार्साब अब मान्छे नै नमरिकन सालिक बनाउँछ कसैले मर्नुभन्दा ठ्याक्कै एक घन्टा अगाडिको सालिक हो नि त अब ठ्याक्कै मर्ने कन्फर्म छ भनेपछि बनाएको सालिक हो के नेपालमा सबैभन्दा पुरानो सालिकमा गनिन्छ यो मैले ल्याएको सालिक काई साहब एकपटक हेरौँ नि त पुरानो हो कि नयाँ हो कि सब थाहा भइहाल्छ नि जाउँ त त्यही माथि चढ्नु ल बलभद्र बलभद्र कुवर
यता शालिक फेरि कालु पाण्डे कालु पाण्डे कालु पाण्डे कालु पाण्डे कालु पाण्डे उता पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह हजुर हजुर कुमार साहब हजुर हजुर पृथ्वीनारायण शाहले त दाहिने हातको चोरौला पो उठाएका थिए त यसले त देब्रे हातको चोरौला उठाइरहेछ त शिल्पेश पन्त छैन त के कुरा गरे होला तपाईहरुले तपाईले सधैं कट्टु लाएर हिन्नुहुन्छ ह कहिले कहिले पाइट लाउनु हुन्न सधैं पाइट लाएर हिन्नुहुन्छ कहिले कहिले कट्टु लाउनु हुन्न हो त्यस्तै हो कि अब यो शालिक बनाउने मान्छेले फ्याट पृथ्वीनारायण शाहले चाहिँ अब पाइट लाएको बेला देखाएको थियो होला अब पाइट लाएको बनाइदियो अनि अर्को कुरो दाहिने हात र देब्रे हातको कुरो नमिले हैन सधैँभरि दाहिने हात ठड्याएर चोरुम्ला खाएर यसो गर्दाखेरि चाहिँ हात गल्दैन त्यही भएर हात गलेर ठ्याक्क हात झार्ने देब्रे हात ठ्याक्क ठड्याउँदाखेरि परेको थियो होला त्यही बेला देख्यो शालिक बनाउनेले त्यस्तै बनाइदियो उसको के गल्ती है म्याड साहब अब यो बलभद्रको पनि मिल्या छैन के के अनुहारै मिल्दैन ल अब यो कालु पाँडे पनि त्यति मिल्या छैन सुकै नाच लागेको देखेको छ अनि तेरिका त तपाईँको अनुहार यता हेर्नुहोस् त मलाई तपाईँको अनुहार बच्चामा कस्तो थियो अहिले कस्तो भयो वैंसमा कस्तो थियो एउटै हुन्छ अनुहार अब शालिक बनाउने मान्छेले जतिको उमेरमा मान्छे देख्यो त्यस्तै शालिक बनाइदियो नगरानु तपाईँ अब शालिकको अनुहार पनि अब कुनै बेला भिन्नै कुनै बेला भिन्नै हुन्छ त हे तेरी यो गल्फती गर्नुभन्दा पनि अब यो शालिकहरूको संरक्षण कसरी गर्ने भन्ने कुरा त्यता सोचौँ क्या दारी बा कस्तो काजी बा हजुर मासाबको कुरो एकदमै सही हो त्यही त अब यी शालिकहरूलाई अब यसरी चौरमा खुला रूपमा राख्नु हुँदैन यिनीहरूको सही संरक्षण र सम्वर्धन गर्नुपर्छ अनि होइन त्यसो गरेपछि अब हाम्रो यो गाउँमा यो पर्यटकहरूलाई आकर्षित गर्नको लागि त्यस्तो कुनै चिज छैन अहिले ईश्वरको कृपाले यी शालिकहरू भएका छन् मैले शालिक ल्याउनुको उद्देश्य नै यही हो नि अनि अब यो शालिक हामीले चाहिँ राम्रोसँग संरक्षण र सम्वर्धन गरेपछि पर्यटकको ओइरो लाग्छ अनि होइन यो आन्तरिक पर्यटक र बाह्य पर्यटकको चाहिँ विकास हुन्छ अनि त्यसपछि अब होटेलहरू खुल्छन् होइन यो के होमस्टे अनि पनि भन्दो रहेछन् त्यसको पनि प्रवर्धन हुन्छ अनि अब यसको लागि चाहिँ अब काजी साहबले कहाँ पैसा निकासा गरेर हुन्छ त्यही त पैसा निकासा गरेर यो शालिकको चाहिँ संरक्षण गर्नु संरक्षण गर्नु पर्छ ए ल यस्तो राम्रो कामको लागि म गर्दिनँ होला गाउँले जुटाएर हुन्छ कि के अब खुत्रुकै फुटाएर हुन्छ हजुरकै जिम्मा अब मैले तेरी मार साहब गोख्ते काजी हो म गोख्ते काजी एउटा छोरो युकेमा एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो अनि मैले थाहा थियो अब काजी साहब अब यो आइडिया लगाएर हुन्छ कि बुद्धि लगाएर हुन्छ कि अब आमा समूहबाट पैसा लिएर आएर हुन्छ कि बाउ समूहबाट पैसा लिएर आएर हुन्छ कि यी शालिकहरूको चाहिँ जसरी हुन्छ संरक्षण गर्नु पर्यो काजी पर्यो भइगयो नि त दारी अब यो संरक्षण गर्नलाई चाहिँ पैसा चाहिँ कति लाग्दो रहेछ त मार साहब त्यो 8-10 लाख लाग्ला धेरै लाग्दैन खासै धेरै पर्दैन त्यही 8-10 लाख त हो नि खासै त्यस्तो खर्च हुने होइन 8-10 लाख हजुर त्यत्रो लाग्ला रे भने ल अब के कुरा गर्नुभयो होला तपाईँहरूले पनि अब शालिकको गतिलो कलर छैन अब अलि क्वालिटीको कलर लाउनु पर्यो अब सबै आएर पर्यटकहरू आएर सेल्फी हान्ने भन्छन् अब फोटो खिच्ने ठाउँ बनाउनु पर्यो अब घाम पानीबाट पनि जोगाउनै पर्यो होइन है मान्छ शालिकलाई किन घाम पानीबाट जोगाउनु पर्यो अब शालिक भनेकै बाहिर देखाएर राख्ने चिज होइन र त्यो पनि हो त्यो भए पनि अलिकति संरक्षण गर्नलाई त ठाउँ बनाउनु पर्यो नि खर्च त भइहाल्छ नि आज भोलि 8-10 लाख हुने के हो र ल ठिकै छ नि त मार साहब अब अहिलेलाई कति निकासा गर्न सक्छु मैले अब त्यो आमा समूह बाउ समूह युवा समूहसित नि कुरा गर्छु नभए म आफै गरिदिउँला अहिलेलाई अहिले जाउँ हो नि त दारी ल ल ल ल शालिकले गर्दाखेरि हाम्रो गाउँको मुहारै फेरिने भन्ला अब यिनीहरूलाई कहाँ लर राख्ने होला त
मान्छेको अगाडि के खाना औला मात्नु पर्छ नि तँलाई चारजनाको भागमा कति पर्दो रहेछ भने हिसाब गरेँ नि पैसा सबैले आउँछ मैले भने यस्तो गर ल पैसा हुन्छ र भने एक बारको जुनीमा किन नहुनु पहिला पहिलाका शालिक मूर्तिहरूमा बहुमूल्य धातु लुकाएर राखे हुन्छ रे के त्यही भएर त पुराना मूर्ति शालिकहरू हराइरहन्छन् नि ए भनेपछि अब मैले के गर्नु पर्यो त केही गर्नु पर्दैन तिमीले मात्र राजु मास्टरलाई यहाँ बोलाउने अनि मिठो मिठो खाना दिने अनि त्यसपछि उता म शालिक फुटाउँछु अनि बहुमूल्य धातुहरू निकाल्छु त्यसपछि आधा आधा बनाउने धातु धातु भनेर शालिक फुटाउँदाखेरि मकैको सातु चाहिँ निस्केला नि एकबारको जुनीमा कहाँ त्यस्तो हुनु तिनवटा शालिक मध्ये एउटा न एउटा फुटाउँदा त कन्फर्म भेटिन्छ के धातु त्यसपछि त हामी मालामाल ल मास्टरलाई फोन लगाइहाल त ल छिटो हेर्नु न घरमा बल्छी पनि छैन म त एक्लै छु भने चिया खान पनि कस्तो कस्तो लाग्यो खान मनै लागेन मैले के गरौ त चिया खानलाई साथी आऊ अब फुर्सद छ भने आउनु क्या रे सधैँ दिदीभाइ बसेर चिया खाइरहेको बानी एक्लै त कस्तो कस्तो लाग्दो रहेछ खानै मन लागेन ए प्याकुली के कुली प्याकुली प्याकुली भइहाल्छ नि ल ल ल ल आस आस प्याकुलीले घरमा बोलायो चिया खानालाई ल म चाहिँ गएँ है मान्छे आउँछ यहाँ आफ्नो आफ्नो पोजिसनमा रेडी भएर बसे भटभटे कुरो मिल्यो माटो साहब आउँदैछन् तिनलाई म यहाँ बोलाउँछु त जा अब तिम्रो र मेरो दिन फिरे प्याकुली फिरे अब दुःखका दिन गए ल म गए सुखै सुख हुन्छ है कि आऊ एक बारको जुनीमा भटे त कता कतै होइन कतै होइन बाख्रा चराउन आएको बाख्रा कता गयो ल ल ल ल मास्टर शालिक कता भनेपछि एक्लै चिया खान मन नलागेको प्याकुलाई मिल्छ भने खाना खान पाए पनि हुन्थ्यो के छ प्याकुको ए तिमी तिमीलाई खाना यही खानु पर्ने होइन अब मैले बनाएको खाना तिमीलाई मन पर्न छोड्यो पर्छ पर्छ मन पर्छ अझ मन पर्छ के हो अर्काको बुढालाई चिया खाना बनाउने आफ्नो त बुढा भए पो खट्टा गरेको हो क्या भाउजू त्यसरी नरिसाउ न एक बारको जुनीमा अझ मुखुकै लाग्छु ठट्टा रे खोइ लुगा खोला मेरो बाहिरै खोल्ने र भने छ सात आठ नौ दस एघार बाह्र ए मान्छे मान्छे पोइसन पोइसन शालिक पुरानो शालिक पुरानो शालिक फुटायो भने त धातु भेटिन्छ अरे अब यी तिनवटा शालिक मध्ये एउटा न एउटा फुटायो भने त कसो नभेट्ला अरे यता अरे कस्तो शालिक रहेछ काउ कुती पो मान्छ त What?
भूत भनिरहेछ राम्रो सालिक ल्याएर गाउँकै शोभा बढाइदिनु भयो अब त्यसको संरक्षणको लागि यी नानीहरूको बाबुहरूको समूहबाट अलिकति आमा समूह र बाउ समूहबाट अलिकति जम्मा गरेर 25,000 ल्याइदिएको छु अब यसले तपाईँले त्यो सालिकहरूको संरक्षण गरेर दुईजना मान्छे चाहिँ खटाएर राख्नु भयो यति 25,000 पहिला पनि ती तिनवटा सालिक ल्याउँदा खर्च भएको छ है बुढी त्यही त भने अब यो 25,000 कति दिन संरक्षण गर्न सकिएला खोइ अहिले यतिले चलाउँदै गर्नु न राजमास्टर पछि अरू पैसा त आइहाल्छ नि अब ती तिनवटा सालिकको संरक्षण गर्न रेखदेख गर्न यति पैसा कम त कमै हो काइसाब त्यही त भने त्यही त दुईजना कुरा ठिक हो क्या काइसाब अब कम चाहिँ कमै भए हो अब अलिक छिटो निकासा गर्नु पर्यो पैसा हुन्छ नि मास्टर यसरी काम चलाउँदै गरौँ न हजुरले पैसा निकासा हुन्छ क्या मार्साब किन अल्मलिया ल ल ठिकै छ नि त अहिलेलाई ल ल ल अहिले मैले यतिले माने तर सक्दो छिटो चाहिँ निकासा गरिदिनु होला अब गरिदिनु होला त घरमै पैसा पुऱ्याउन आउने मान्छेहरूले चाँडो गर्दैन होला त ल अहिले लागौँ हामी ल त ल ल मार्साब ल आउँछ भनेर कहाँ हुन्छ मास्टर ल्याउनु पर्यो नि यति जाबु 25,000 त हामीले लगाएको कलर पनि पैसा उठ्दैन हेर न कुरा गरे यिनीहरूले हाँडीको मोसो दलाएछ 25,000 लाग्छ तिमीहरूको हाँडीको मोसो दललाई नचाहिने कुरा नगर नि केटा हो अरू पैसा ल्याउने कोसिस गरिरहेको छु कि जति आए पनि बाँडो लाग्यो म एक्लै खान खोजे अरे कस्तो मास्टर तिमी चाहिँ किन पैसा नबसा नि सालिक पनि सबै धुलोले बिग्रेर हेर सबै धुलो लाएर सालिकमा ल है राजमास्टर बधाई छ तपाईँलाई बधाई छ यति पुरानो सालिक ल्याएर गाउँको त शोभा नै बढाइदिनु भयो भने अब आफ्नो गाउँमा ल्याउनु परेन त आफ्नो गाउँमा आफूले सालिक नल्याए कसले ल्याइदिन्छ आफैले ल्याउनु परेन म त यो सालिकसँग यसो सेल्फी हानौँ कि भनेर आएको यहाँसम्म सेल्फी हान्ने सालिक गर्छ भइहाल्छ नि ल बाउलाई रहर पुरा गर्नु पर्यो ल ल ल सेल्फीको जमाना छ के गर्नु यो सालिक चाहिँ राम्रो हो क्या राजमा सब तर अलि यो औँला चाहिँ मिलाउन सकेन त त्यही पनि ठिकै छ के हो यस्तो कस्तो गाउँमा पनि धुलो होला ल हेर राजमास्टरले सालिक ल्याएर राम्रो गरे इज्जतै जोगायो नि गाउँको
फोटो खिचिस खिचे सेल्फी खिचिस खिचिनस खिचे काजीबा ल ल खिच ल काजीबा आउनु भयो म चाहिँ यसो धुलो भएर सालिक होला अलिअलि सफा गर्दै छु पुछौ मार साहब पुछौ यस्तो महत्त्वपूर्ण चीजको राम्रोसित सरसफाई गर्नुपर्छ काजीबा मैले त नजिकबाट यसरी नियालेर सारी के रे जिन्दगीमा पहिलो चोटि हो बुझ्नु भयो हेरौ नानी पेट भरि हेरौ मार साहब तिमी चाहिँ यहाँ किन नि सालिक भनेर एउटा सालिकको प्यान्ट भित्र किरो छिरेछ के काई साहब त्यही भएर एकैछिन पालो दिएको नि सुख छैन ए मेरी बासै मेरी बासै